भेटेका नामहरूमा प्रवीण दाई आउनुहुन्छ। प्रवीण दाईलाई अब त्यो याद नहुन पनि सक्छ हैन। हाम्रो ममिलाजीको नेतृत्वमा एउटा ठुलो अभियान कार्य भएको थियो अनुवादको। सगरमाथाको नृत्यमग्न आत्मा भनेर ठुलो धड्डो किताब निक्ल्यो। त्यसको अङ्ग्रेजी पनि केही समय पछाडि निस्क्यो। त्यसको एकल अनुवादक महेश पौडेल हो। त्यसमा दाईको कविता छ, त्यसमा दिदीको कविता पनि छ। अनि त्यो चिजले मलाई चाहिँ यतापट्टिको प्रतिभा हैन, त्यहाँ जीवन थिङको कविता पनि छ, त्यहाँ पदम छेत्रीको कविता पनि छ, त्यहाँ दार्जिलिङको, कालिम्पोङको, सिलिगुडीको भनौँ न मोहन ठकुरीदेखि लिएर ज्ञानेन्द्र खतिवडा सरदेखि लिएर नोरजाङ स्याङदेनदेखि लिएर इभन पवन चामलिङ किरण कोदेखि लिएर किरण गुरुङ, केदार गुरुङ सरदेखि लिएर त्यो सबै लेजेन्डरी राइटर्सहरूको छ। र मलाई त्यो एउटा त्यो अनुवादको क्वालिटी तफसिलको कुरा भयो, त्यसमा पछि बहस गरे पनि हुन्छ। त्यसमा कति कमजोरी होलान्, एउटा 26-27 वर्षको म छिटो हुँदाखेरि गरेको काम। तर त्यसले मलाई यतातिरको सबै लिजेन्डहरूसँग कहीँ न कहीँ म यसरी पनि जोडिएको छु है भन्ने एउटा आधार दियो हैन। मेरो आफ्नै कविताको अनुवाद गरेको रहेछ भनेपछि त्यो एउटा माया पनि त जाग्छ हैन। त्यसरी त्यो एउटा माया साध्ने पनि मलाई एउटा मौका पनि भयो। तर त्यही किताबले मलाई लिटरेरी वर्ल्डमा, इभन नेपाल बाहिर भनौँ न एङ्ग्लोफोनिक वर्ल्ड जो अङ्ग्रेजी भाषामा पढ्छन् त्यतातिर पनि परिचित गरायो। र एउटा सानो युवाले छिटोले गरेको चिज पछि त्रिभुवन युनिभर्सिटीको अङ्ग्रेजी डिपार्टमेन्टमा नेपाल स्टडिज भनेर सुरु हुँदाखेरि त्यहाँभित्रका ती कविता पाठ्यक्रमभित्र पनि गए। र संयोग कस्तो भने ती मैले आफै अनुवाद गरेको कविता मैले आफै पढाउनु पर्यो। तर मैले मेरो विद्यार्थीलाई कहिले पनि भनिनँ कि यो कविताको ट्रान्सलेटर म आफै हो। उनीहरूले त्यो आफै पत्ता लगाए, कतिले पत्ता पनि लगाएनन्। तर यसले मलाई एउटा कस्तो गौरव बोध गराउँछ भने दाई दिदीहरूसँगको मेरो त्यो एउटा नाता सामिप्य त्यसलाई सधैँ चाहिँ जीवन्त बनाइरहन्छ। र म चाहिँ भारतमै हुर्किएको भएको हुनाले, भारतमै पढेको भएको हुनाले, यस्तै पहाडमा हुर्किएको हुनाले मलाई सिक्किम, दार्जिलिङ, कालिम्पोङ आउँदाखेरि नयाँ मुलुकमा बिरानो ठाउँमा गए जस्तो नै लाग्दैन। घर जस्तो हैन। यी पहाडहरू, यी झरना खोला, यी लाली गुराँसहरू, यो यस्तै टोपोग्राफीले मलाई निर्माण गरेको हो। मेरो थाकथलो पनि इलाम जो सिक्किमकै रेप्लिका हो हैन, यस्तै त हो। र फेरि मेरो हुर्काइ पढाइ पनि मणिपुर, त्यो पनि पहाडै। अनि यो भारत, भारतीयता, भारतीय चिन्तन, भारत हुनुको एउटा दार्शनिक गहिराई अथवा धरातलसँग पनि संस्कारगत रूपले नै धेर थोर म परिचित छु। कहिलेकाहीँ हामी नेपालबाट आएर कविता अथवा डिस्कोर्स गर्ने क्रममा यहाँको सेन्सिटिभिटी बुझ्दैनौँ र ड्याङडुङ के भनेर जान्छौँ। त्यसले कहिलेकाहीँ चित्तहरूमा लाग्छ। तर त्यो ह्याङओभरबाट म मुक्त छु। किनकि र यो पहाडमा मैले काम गर्ने कोसिस त्यस पछाडि पनि गरेकै छु। यहाँ हाम्रो प्रवीणजीहरू हुनुहुन्छ हैन, हाम्रो अम्बर गुरुङ हुनुहुन्छ, जीविकाजी आफै हुनुहुन्छ, मनिकाजी हुनुहुन्छ। उतातिर केही कार्यक्रम भयो, भारत नेपाल जोड्नुपर्ने स्थिति आयो र त्यहाँ मेरो हात रह्यो भने मैले सिक्किमका स्रष्टाहरूलाई सधैँ बोलाउने गरेको छु। जस्तो भर्खरै पनि केही महिना अगाडि, 5-6 महिना अगाडि मनिकाजी आफै जानुभयो। त्यो निम्तो नै मैले नै गरेको हो हैन। त म भित्र त्यो चाहिँ छ कि हामीले उता र यता जोडेनौँ भने उताका कुरा यहाँ आइपुग्दाखेरि डिफर्म भएर आइपुग्छन्। यहाँका कुरा उता जाँदाखेरि बिचमा चाहिँ के लागेर इट कलेक्ट्स सम मोस र अर्कै भएर पुग्छ। त्यो चिजलाई ब्रेक गर्नका लागि हामी आइरहनु गइरहनु पनि जरुरी छ। हाम्रो श्रद्धेय किरण सर यहीँ हुनुहुन्छ। परारको साल हो, पोहोर हो कि परार हो, यहाँ आउँदाखेरि जर्नलिस्टहरूसँग बसेर मैले 3वटा बाचा गरेको थिएँ। ती बाचामा 3वटामा 2टा चाहिँ पुरा गरेको छु। त्यो पनि म यहाँ राख्न चाहन्छु। एउटा मनप्रसाद सुब्बाका प्रतिनिधि कविता निस्किनुपर्छ भन्ने आवाज छ सबैको। यतातिरबाट लिजेन्डरी पोइट्स जो लिभिङ पोइट्स हुनुहुन्छ त्यसमा मनप्रसाद सुब्बाको एउटा नाम हो भन्ने कुरामा विवाद छैन।
र मैले मनप्रसाद दाईलाई भने तपाईँको यत्रो 10-11वटा सङ्ग्रह आइसक्यो, तपाईँ साहित्य एकाडेमी विजेता पनि हो, सबै कुरो हो, र मनप्रसाद सुब्बाको उत्कृष्ट कविता नेपालमा खोज्दा पाइँदैन पनि, यतै खोज्दा पनि पाइँदैन। अब 10वटा सङ्ग्रह छरिएको छ त उसमा भने त कहीँ पाइँदैन। उहाँकै घरमा पनि एउटा हो कि दुईटा छ। अनि मैले आएर बोरामा हालेर सबै उठाएर लगेको लगेर त्यहाँबाट कविता छनौट गरेर त्यो किताब चाहिँ प्रकाशित भयो। त्यो त 3 वर्ष अगाडि नै प्रकाशित भयो। यो यतातिर यो क्षेत्रप्रतिको हाम्रो प्रेमको एउटा उदाहरणको रूपमा मैले भनेको, र अहिले अगस्टमा त्यसको दोस्रो एडिसन फेरि काठमाडौँमा प्रकाशित हुन्छ। त्यसमा मैले मनप्रसाद दाईलाई निम्ता गरेको छु। मनप्रसाद सुब्बाका प्रतिनिधि कविताको पहिलो एडिसनको केही कपीहरू यो पहाडहरूमा आइसकेको छ। कति हजुरहरूसँग छ पनि होला, छैन पनि होला। एउटा चाहिँ मेरो झोलामा अहिले पनि छ, नमुना त्यो देखाउन आइरहेको छु। अर्को मैले प्रतिबद्धता त्यो गरेको चाहिँ मनप्रसाद सुब्बा पछि त्यस्तो कविताको अर्को नाम राजेन्द्र भण्डारीको पनि हो। अनि राजेन्द्र भण्डारीका प्रतिनिधि कविता अथवा राजेन्द्र भण्डारीलाई एकमुष्ट पढ्न खोज्नु, बेस्ट अफ राजेन्द्र भण्डारी पढ्न इच्छुक हुने युवा सर्जकहरू, अध्येताहरूलाई खोइ त राजेन्द्र भण्डारी एकमुष्ट खोइ भन्ने प्रश्नहरू रहिरह्यो। अनि पोहोरको साल मे महिनामा अनि म उहाँको घर कालिम्पोङ गएँ, त्यहीँ थर्पु हालेर बसेँ र धर्ना नै दिएँ कि तपाईँले आफै गर्नु पर्यो कि मलाई दिनु पर्यो, म गर्छु भनेपछि गर्छु भनेपछि उहाँलाई राजेन्द्र दाईले त गलाउने त गाह्रै छ नि त, एउटा तार्किक मान्छे होइन। मनप्रसाद सुब्बालाई पनि सजिलो त छैन, तर त्यो कसो कसो लगाएँ मैले ताल। अनि राजेन्द्र भण्डारीको सबै किताबहरू लिएर गएर अहिले राजेन्द्र भण्डारीका प्रतिनिधि कविता पनि तयार भयो। त्यो छापिएको छैन, तर एभ्रिथिङ एल्स सबै कुरा सकियो काम, र भूमिका लेखन पनि सक्यो, र दाईलाई मैले देखाएँ पनि, केही संशोधन करेक्सन पनि भयो, र अहिले त्यो सुपर रेडी छ। र मलाई लाग्छ यो अगस्त सेप्टेम्बर बिचमा राजेन्द्र भण्डारीका प्रतिनिधि कविता पनि काठमाडौँबाट निस्किन्छ। त्यो पनि महेश पौडेलको सम्पादन। मैले यो पहाडलाई सम्झिन खोजेको मेरो एउटा कुराहरू गरेको होइन, फुइँ लाए जस्तो पनि भयो होला, तर मेरो हृदयभित्र छ यो चिज भन्नलाई मैले भनेको। त्यसै बेलामा अर्को एउटा कल्पना हामीले गरेका थियौँ, यसलाई हामीले टिस्टा क्षेत्र भन्छौँ। एकैचोटि बुझाउनु पर्यो भने सिक्किम, डुवर्स, कालिम्पोङ, दार्जिलिङ र सिलिगुडीको नेपाली भाषी बेल्टलाई एउटै शब्दले केले बुझाउने होला? गोर्खाल्यान्ड भन्दा पनि यता समेटिँदैन होइन। डुवर्सको आफ्नो डिस्कोर्स छ, सिलिगुडी त्यो अर्कै क्षेत्र, अनि हामीले चाहिँ विवादमा पनि नआउने, प्रेम पनि बढ्ने भनेर टिस्टा क्षेत्र, यो नाम चाहिँ राजेन्द्र सरले नै यो भन्नु। यो टिस्टा क्षेत्रमा सन् 2000 पछिको कविताले कस्तो कस्तो मोडहरू लियो। त्यो सन् 2000लाई चाहिँ किन त्यो वाटरमार्क बनाउने भन्ने चाहिँ थ्योराइज गरौँला, बसेर सरसल्लाह गरौँला। त्यस पछाडिको कविताहरू, रिप्रेजेन्टेटिभ कविताहरू सङ्कलन गरौँ। 2000 पछिको कवितामा एक प्रकारको स्वर भेटिन सक्छ होइन। एउटा यो अब ग्लोबलाइज हुँदै गरेको समयमा टिस्टा क्षेत्रका कविहरूको चिन्तन के छ भन्ने कुरालाई चाहिँ, किनकि अगम सिंह गिरीले आफ्नो पालामा देखेको लेखेको कुरा र प्रवीण राई जुमेलीले अहिलेको समयमा देखेको कुरा त फरक हुन्छ नि त होइन। अहिले प्रवीण खालिङले उठाएको आवाज र चाहिँ धेरै अगाडिका कविहरूले गरेको, अब पदम छेत्रीको कविताहरूको कुरा फरक हुन्छ डेफिनेटली। अनि यो फरकलाई ट्रेस गर्नलाई समालोचनाको अथवा एकाडेमियाको मान्छेको त इन्ट्रेस्ट हुने नै हो भनेर अहिले चाहिँ हाम्रो मनमा चाहिँ टिस्टा क्षेत्रको समकालीन कविता, त्यो पनि 2000 पछि लेखिएको कविताको प्रतिनिधिमूलक ग्रन्थ पनि गरौँ भन्ने पनि चाहना छ। अब चाहना त भयो, अब हामी काठमाडौँमा बसेर हेर्दा चाहिँ सबैलाई कवि, सबै वरिष्ठ कवि देख्छौँ, सबै 100। अब भित्री चाहिँ हजुरहरूलाई थाहा हुन्छ कि यहाँ को कवि, को अकवि, को प्रतिनिधि कवि, को मौसमी कवि होइन, को मुद्दावाला हुन्छ नि, एजेन्डावाला कवि। अनि एजेन्डावाला कविहरूको त कस्तो हुन्छ, उतातिरको डेन्जर चाहिँ यो क्षेत्रमा चाहिँ कविता छ, यहाँ चाहिँ कविता छैन भन्छन्। अनि पोलिटिकली भोलेटाइल ठाउँमा चाहिँ कविता हुन्छ। अब सिक्किम
कहिले पनि पोलिटिकली भोलिटाइल त देखिँदैन नि त, त्यस्तो अनरेस्ट छैन यहाँ त्यस्तै खालको। तर के हुन्छ भने स्थानीय ठाउँको आफ्नै स्थानीय ब्युटी हुन्छ नि त, होइन? अनि सबै कविता चाहिँ पोलिटिकली चार्ज कवितै मात्रै हुनुपर्छ भन्ने छैन नि। यहाँ एकदम ब्युटिफुल रोमान्टिक कविता आउला, अथवा सिक्किमभित्रका इन्टरनल डाइनामिक्सहरूको बारेमा तपाईँहरूले जति सुन्दर कविता कसले लेख्ने हो त? अनि एउटा समालोचकले चस्मा लगाएर आउनु हुँदैन कि, होइन? मैले चाहिँ जस्तो अहिले नेपालमा के चलिरहेछ नि हावा, त्यो चस्मा लिएर आएर मैले यहाँ स्पर्श गर्नै त लिँदैन सक्दिनँ नि त, त्यो त दोष हो नि त। त्यस्तो इफेक्टिभ फ्यालेसी ज्यादै हुन्छ कि नेपालतिर, यता पनि हुन्छ होला, आई डोन्ट नो। तर यो कविता यसको चाहिँ कविता हो होइन, यो भयो भएन भन्ने कुरा होइन नि त। जस्तो एउटा कविको उहाँकै सौन्दर्य शास्त्रभित्र अध्ययता पसेर त्यहाँबाट खोज्ने हो नि त ब्युटी त, होइन? भनौँ न मैले चाहिँ यो कसरी डिक्टेसनमा त गर्दैन नि त। अब यहाँ हामी कहाँ आन्दोलन छैन भने यहाँ गुनास छ नि त, होइन? यहाँ झर्ना छ नि त, होइन? यहाँको चाहिँ एउटा इकोलोजी छ, अथवा सिक्किमभित्रको मल्टी एथनिक सोसाइटीभित्रको आफ्नो खालको इन्ट्रेक्सन छ, त्यो भित्र फल्ट जोन्सहरू पनि हुन सक्छन् अथवा मिलन बिन्दु हुन सक्छन्। त्यसलाई लेख्ने सिक्किमको कविहरूले हो। त्यसैले कुन यो क्षेत्रमा कविता हुन्छ यो हुँदैन भन्ने कुरो चाहिँ यहाँ चाहिँ हावा चल्छ यहाँ चल्दैन भने जस्तै हो, यो ती बेकारका कुराहरू हुन्। अनि ती चिजहरूलाई यहाँहरूको गाइडेन्स भयो भने चाहिँ हामीले आइडेन्टिफाई गर्न सक्छौँ। भएन भनेदेखि हामी पनि उही इफेक्टिभ फ्यालेसी थ्योरी अफ अलनेस भने जस्तो एउटा अलिक नराम्रो कविलाई भेट्यो भने सबै सिक्किमका त्यस्तै हुन्छ नि, त्यो होइन नि त सिर्जनामा त। अनि त्यो खालको एउटा माइक्रोस्कोपिक भ्यू भयो भने चाहिँ गर्ने। र मेरो चाहिँ एउटा मनमा कल्पना छ, मैले गरेका 3वटा बाचामा 2टा त पुरा गरेँ दाजु, होइन? मलाई लाग्छ तेस्रो पनि पुरा हुन्छ, तर त्यसको लागि हजुरहरूले गाइड गरिदिनुपर्छ। अहिलेको छोटो समयको मेरो भिजिटको उद्देश्य त्यो होइन। त्यसको लागि म अलिकति समय लिएर अलिकति उठबस गर्ने गरी, अलिकति सूची नै बनाउने गरी, डुवर्समा को हो, होइन? कालिम्पोङ दार्जिलिङमा को हो, सिलगढी तल को हुनुहुन्छ, खरसाङको कवि को हो, बिजनबारीको को हो, अथवा सिक्किम पनि पूर्वी सिक्किम पश्चिम सिक्किम हु इज द रिप्रेजेन्टेटिभ पोइट भन्ने कुरा चाहिँ यो होस्। र त्यो एउटा काम 1-2 वर्ष 3 वर्षभित्र गर्न सक्यो भने त्यसले सिक्किम र नेपाललाई हामीलाई जोड्ने एउटा सार्थक पुल हुन्छ भन्ने मलाई लाग्छ। कविता भन्न बोलाएको भाषण पो गर्यो केटोले त प्रवीणजी। कविता मलाई चाहिँ यो अलिकति रुखो खरो यो टर्रो बोल्ने यो समालोचक हो भन्छन् बढी, खास अहिले यता पेम्बा सरलाई पनि त्यही भन्छन् होला। तर अघि मैले पेम्बा सरलाई भने सिक्किममा पेम्बा सर र चाहिँ दार्जिलिङमा नवीन पौडेलको अनुपस्थिति हुनु भने करिब समालोचना नै यहाँ धराशायी भएको स्थिति हो, करिब के। अरू हाम्रै उमेरको केटाहरूले नि समालोचना भनेर लेख्छन्, होइन? पत्र पत्रिकातिर आउँछ। तर त्यहाँ वस्तुपरक समालोचना भन्दा पनि त्यही अघि मैले भने जस्तो आग्रहहरू बढी छ। त्यो मेच्युरिटी चाहिन्छ एउटा समालोचकलाई, होइन? त्यो व्यापक अध्ययन, एउटा उदात्त चिन्तन, एउटा ऋषि मन, अनि त्यो सत्य बोल्ने जोखिम पनि। सत्य बोल्ने जोखिम भएन भने, अथवा म पनि कवि मेरो भोलि किताब बिक्दैन कि भन्ने त्रासबाट ग्रसित भएर प्रवीणजीको कविता चाहिँ साह्रै उत्कृष्ट हो भन्ने फ्यालेसी, अथवा अमरगढले भन्ने यस्तो खालको लोभ, तुच्छ लोभहरूबाट ग्रसित भयो भनेदेखि त एउटा मान्छे कसरी पो समालोचक हुन सक्छ र? त्यस्तो ओकेजनल मौसमी समालोचकहरू चाहिँ पेम्बा सर स्टेब्लिस भए जसरी इस्टेब्लिसै हुँदैन, यो कुरा पक्का। त्यसरी ती साना लोभहरूबाट उठ्नुपर्छ। अनि यहाँ हेरिबस्नुहुन्छ मेरो कार्यक्रमहरू भिडियोहरू पनि, होइन? त्यो तितो र टर्रो बोलेरै म यहाँसम्म आएको हो, होइन? तर त्यसबिचमा जति तितो टर्रो बोले पनि एउटा समीक्षक समालोचकभित्र पनि हृदय त हुन्छ, प्रेम त हुन्छ सर, होइन? आक्रोश हुन्छ, पीडा हुन्छ, कुण्ठा पनि हुन्छ, रहर सपना विपना, सबै कुराले कविता पनि लेखाउँदो रहेछ। फेरि मैले युनिभर्सिटीमा सबभन्दा बढी पढाउनु परेको विषय नै वेस्टर्न पोइट्री हो, अरू विषय भन्दा पनि। र त्रिभुवन युनिभर्सिटीको डिपार्टमेन्ट अफ इङ्ग्लिसको MA प्रोग्राममा कविताको सिलेबस परिमार्जन गर्ने कमिटीमा पनि बसेँ म। कसरी हेरिँदो रहेछ कविताको ट्रेन्डहरूलाई,
र रिप्रेजेन्टेटिभ कविता कुन कुन आधारमा छान्दा रहेछन् भन्ने पनि गुरुहरूसँग बस्दाखेरि मैले थाहा पाएँ। यी सबै कुराहरूले मलाई पनि अलिअलि सानो कवि जस्तो जस्तो बनाएको छ। म केही कविताहरू सुनाउँछु तपाईँहरूलाई। छोटा छोटा छन् मेरा पनि कविता प्रवीणजी, होइन, छोटा छोटा छन्। लामा लेख्न खोज्छु, सक्दिनँ, कता कता बिग्रिन्छ, बाङ्गोटिङ्गो हुन्छ। अनि छोटै लेख्दा पनि सप्रेकै भन्ने चाहिँ दाबी चाहिँ होइन, होइन। तर दाजु हजुरको अनुमति लिएर मैले प्रवीण दाईहरूको अगाडि कविता सुनाउनु पनि आफैमा जोखिम हो। लिजेन्डरी राइटर्सहरूको अगाडि दिदी सिसा, शीत र प्रिया। झ्यालको सिसामा परेको शीतमा थिए, औँलाले कोरेर तिम्रो तस्बिर बनाए र रोमाञ्चित हुँदै भने मेनका, तर झस्कँदै एकैछिनमा फेरि भने प्रिया, सिसा र शीतमा समाहित हुँदा सुन्दर देखिने तिमी कहिल्यै सिसा नहुनु, कहिल्यै शीत नहुनु। कविता जुनकिरी। जुनकिरी सायद समयले लेख्छ हाम्रो अस्तित्व। तिमीले दिनको उज्यालोमा जति चम्कन खोजे पनि आफू देखिन, रात नै पर्खनु पर्छ। जुनकिरी शीर्षकको कविता सुनाएले। जीवन र मृत्यु। सधैँ अगेनोमा जीवन पकाउने आगोले कुनै दिन घर जलाएर ज्यानै लिएको खबर सुनेपछि थाहा पाएँ जीवन र मृत्यु कति नजिक बस्दा रहेछन् एकअर्काको। धुवाको पातलो पर्दा मात्रैले छुट्याएका दुई बीच एकापट्टि मस्त रहन्छौँ हामी र अर्कोपट्टि बेखबर। कविता पहिला चाहिँ ठुलो कुरो लेख्नुपर्छ कवि भएर भन्ने सिक्यो कि एकदमै क्रान्ति गर्नुपर्छ, देशको रूपान्तरण एउटै कवितामा कि पुरा उथल पुथल, होइन। यो सामाजिक समरसता पनि एउटै कविताले पुरै त्यस्तो इन्टरनेसनल ह्युम्यानिजमको थिममा। पछि चाहिँ मलाई के बोध भयो भने बेकार, म आफै यति सानो आकारको एउटा अर्धमानव छु, चिन्तन गर्न त पाइएला, होइन। अनि मेरो चाहिँ ध्यान चाहिँ अचेल चाहिँ ससाना कुरामा गयो दाजु। धुलो, पानी, हावा, सियो, त्यस्तो कुराले मलाई यस्तो सूक्ष्मदर्शी भन्। नाङ्गो हुनु त सियो जस्तो, सियो कविता। नाङ्गो हुनु त सियो जस्तो सर्वाङ्ग नाङ्गै छ, तर युगौँदेखि मानिसको लाज छोप्ने लुगा सिइरहेको छ। निशब्द नाङ्गो हुनु त सियो जस्तो। दर्शन पनि बडो कठिन। फिलोसफी पढ भन्थे। मैले बुझ्दै बुझिन त फिलोसफी, अनि मैले आफै बुझ्नलाई आफै फिलोसफी बनाएको। आफै बुझेपछि त बुझियो नि त आफ्नै भर्जन। बुद्ध र म जन्मदा ऊ र म ससाना पृथ्वी थियौं। जन्मदा ऊ र म ससाना पृथ्वी थियौं। उसले आफ्ना वरिपरि पर्खाल भत्काउँदै गयो र बुद्ध भयो। म आफ्ना वरिपरि पर्खाल लगाउँदै गएर धुलो भएँ। बुद्ध र म, यही रहेछ दर्शन। मैले बुझेको त्यही हो। एक रस पोहोर पूर्व जाँदा जान्छु है भनेर गयो। श्रीमतीलाई गनगन पोहोर पूर्व जाँदा जान्छु है भनेर गयो। धेरै दुखेर सोचे बरु नभनी गएकी भए बेस हुन्थ्यो। अहिले पश्चिम जाँदा जान्छु नभनिकन गयो। अहिले पश्चिम जाँदा सीमान्त दुखेर सोचे बरु भनेरै गएकी भए बेस हुन्थ्यो। बोर बनायो भने भनिदिनु होला मास्टर। जुन ताराको देश। धरतीबाट उठेको सम्पूर्ण धुवाँ आकाशतिरै त गयो, होइन। तेर्सो पनि जान्छ भने एक दुईजना साथीहरूले, होइन। तेर्सो गएर नि त उमै जान्छ कि फेरि अन्तमा त धुवाँ जति बरालियो पनि
धरतीबाट उठेको सम्पूर्ण धुवाँ आकाशतिरै त गयो, तर आकाश कहिल्यै धुवाँको देश कहलिएन, ऊ त सधैँ जुन ताराकै देश कहलियो। जीवनका फूल मैले फुट्यो भनेर फालेको गमलामा, फुट्यो भनेर फालेको गमलामा गुड बनाएर दुई सुन्दर फूल कोरलिरहेको चरीले मलाई एक दिन भन्यो, तिमी ठुलो सपनाको भारी बोकाएर जिन्दगीलाई घिस्रिरहँदा डगर डगर भत्कँदै भत्काउँदै तिमी तिम्रै पैतालाले किचेको धुलोबाट हामी तिम्रै पैतालाले किचेको धुलोबाट जीवनका फूल उमार्न सक्छौं। फगत सास फेर्नु जीवन जिउनु होइन, जीवन जिउन त कला र प्रेम चाहिन्छ। त्यो फुटेको गमलामा चराले त होइन, त्यस्तो बनाइदियो जिन्दगीको पर्यटक। यो चाहिँ हामी 60 नागेकाहरूलाई हो यो विशेष। प्रवीण दाइलाई अलि भेट खाएन होला यो। म जिन्दगीको पर्यटक, कहाँबाट हेरिन जिन्दगीलाई। कहिले तेन्जिङको टोपीमा बसेर हिउँचुलीको शिखरबाट पनि हेरेँ, कहिले नील आर्मस्ट्रङको निधारमा चढेर चन्द्रमाबाट हेरेँ। अझ भएन रोयल एमन्सनका पैतालामा सवार हिउँदेशबाट पनि हेरेँ। तर जिन्दगी तिमीलाई मैले तिम्रै अन्तिम सिमानाबाट हेर्दा सबभन्दा सुन्दर देखेको सत्य हो। जिन्दगीलाई इन्डिया गेटको बारेमा एउटा जोखिम मोलेर कविता लेखेको छु। यो पोलिटिकली इनकरेक्ट पनि हुनसक्छ, यहाँ आई डोन्ट नो है, तर हुँदैन जस्तो लाग्छ। इन्डिया गेटले भारतको सन्दर्भमा दुईटा कविता छन्, एउटा सिमाना भन्ने। इन्डिया गेटमा देख्यौ ती केही बहादुर गोर्खाका नाम, ती नाम कुदिएका पत्थरहरूबाट झरिरहेछ आज पनि पसिना र आँसु, र बजारिरहेछ तातो फलामका छातीहरूमाथि, जहाँ खस्ना साथ बाफ बनेर उडिदिन्छ अज्ञात आकाशको सुदूर किनारतिर। इन्डिया गेट त्यो योगदान त्यसै कता बरालिएको जस्तो। पीडा, भोक हुनु अन्न पनि हुनु, भोक हुनु अन्न पनि हुनु, तर भोक र अन्नको दूरी धरती र आकाशको जस्तै हुनु पीडाको महाकाव्य हो। उसका मेरा भँगेरातिर आए। अब सानो कुरा, मैले मेरो घर बेच्दा लिखत गरियो, सही छाप लगाइयो, साक्षी राखियो, नगद पनि गनियो, तर कस्तरी मेरो धुरीमा घर बसाएर अनेकौं छिमल सन्तान हुर्काएका मेरा भँगेराहरू बिना कुनै कागज पत्र सुटुक्क उसका भए। गहिराई, यो तपाईहरु सबैलाई सम्बोधित। गहिराई, तिमी हिमाल हौ सलाम छ, म जमिनको पानी। तिमी हिमाल हौ सलाम छ, म जमिनको पानी। थाहा छ तिमीलाई चुलिन उचाइ चाहिन्छ, तर म गहिराई बिना नै आफूभित्र तिम्रो सम्पूर्ण उचाइ प्रतिबिम्बित गरिदिन सक्छु। गहिराई, शहीद की विधवा, सम्पूर्ण शहीद प्रति समर्पित शहीद की विधवाले भन्छन्, बाबु तिम्रा बुवाले रगत बगाए, जमिनमा दाग देखियो। तिम्रा बुवाले रगत बगाए, जमिनमा दाग देखियो। उनी शहीद भए, मैले जुनी भरी आँसु र पसिना बगाए, जमिनमा दाग देखिएन, म बहुलाई भए। शहीद की विधवा। हार जीत, एक डेढ लामा पनि छ नै पछि। हार जीत, सगरमाथा माथि, यहाँ कञ्चनजङ्घा,
र कञ्चनजङ्घै भनौँ, कञ्चनजङ्घामाथि अर्जुन दृष्टि दागेर अघि बढ्नेहरू विजयी भए। घरि सगरमाथा र घरि हत्केलाका रेखा हेर्दै मौसमसँग बिलौना गर्नेहरू पराजित भए। अहिले यो चरण गरौँ होइन। यो चरणमा म यति नै कविता भन्छु। केही प्रश्नहरू यहाँहरूका जिज्ञासा छन् भने तिनीहरूलाई पनि फेस गर्ने कोसिस गर्छु, नत्र चाहिँ अरू कविता भन्छु 4 वटा 5 वटा। ओके, प्रश्न के अन्तमा गरौँ? अब के गरौँ मोडालिटी? हस्, झगडै भयो नि। कुरालाई चाहिँ अब 3 लाइन 2 लाइनमा सक्दाखेरि चाहिँ अब हामीले लागेको चाहिँ जस्तै हामी अब अलिकति लामो कविता देखिरहेको छौँ, लामो पनि होइन, त्यसले त्यो एउटा त्यो थिम या त्यो लेख्न सक्ने चिजलाई चाहिँ अब के भन्ने यो यहाँनिर तपाईँको छेउमा उठिएको त्यो वर्गहरू जस्तो पुग्छ कि भन्ने ठुलो हुनसक्ने र धेरै छाडिदिन सक्नेमा चाहिँ अब यो छोटा कविताले जुन चाहिँ अब टेस्ट पाउनु पर्ने थियो, पठनमा त मजा आइहाल्छ तर अध्ययनमा यसको इम्प्याक्ट हुन्छ कि भन्ने जस्तो लाग्छ। छोटा कविता लेखे पनि प्रवीण खालिङले लामा पनि लेख्नुहुन्छ, त्यसले गर्दा कवितामा चाहिँ सङ्कट छैन। किनकि एउटाले बदमासी गर्यो भने पनि संरक्षण गर्नेहरू पनि हुनुहुन्छ होइन। धेरै जस्तो त अब के छ भने लामै कविता लेखिराख्नु भएको छ र महेश पौडेलले छोटा कविता लेखेर त्यो कविता सङ्कटमा पर्दैन पहिलो कुरा, किनकि देयर आर अदर्स हु आर राइटिङ होइन। दोस्रो कुरा चाहिँ यो चाहिँ म भनौँ मान्छेले आफ्नो कमजोरी र सीमाको बिचमा खेल्ने हो। मेरो चाहिँ कमजोरी अथवा सीमा नै के भइदियो भने तन्काउनै सक्दिनँ कि हेर्नुहोस्। त्यो अब भन्ने कुरा भनिसक्यो होइन। अब त नाङ्गो हुनु त सियो जस्तो गर्यो, सर्वाङ्गन नाङ्गै छ, युगौँदेखि मानिसको नाङ्गो लाज छोप्ने लुगा सिइरहेका छन् निशब्द भनेर त्यतिले चाहिँ मैले के बढाउने होला कि अब त्यो सियोको आविष्कारतिर जाने कि होइन, लुगाको आविष्कारतिर जाने कि, अलि छोटो छोटो सोच्ने भएर पनि होला होइन। मैले यसलाई सम्पूर्ण रूपमा मेरो आफ्नो कमजोरी, मेरो चिन्तनको सीमा अथवा मेरो इमेजिनेसनको इलास्टिसीको सीमा मान्छु होइन। किनकि तपाईँले भनेको कवितालाई लेङ्थ दिनलाई त्यो कल्पना शक्ति पनि चाहियो। अनि त्यो कल्पना शक्ति, त्यही त कल्पना शक्ति नभएकोले किन कवि हुनु पर्यो त भन्ने प्रश्न पनि आउला। तर के गर्ने होइन, के गर्ने, विवश छ मान्छे। र त्यो मैले लामा कविता पनि लेख्ने चाहिँ कोसिस गरेँ, नलेखेको होइन, मसँग छन्, कता कता वाचन पनि गरेँ। यो छोटा कविता चाहिँ मैले एउटा एक्सपेरिमेन्ट नै भनौँ न। यसमा मैले 108 वटा कविता कलेक्ट गरेको छु, यो मेरो सङ्ग्रहबाट अघि सुनाएँ, त्यसपछि पनि छ। यो कविता प्रकाशन गर्नु पनि जोखिम थियो, किनकि चुटकिला पनि भनिदिन्छन्, अनि मुक्तक भनिदिए, अनि हाइकु भनिदिए, अनि हाम्रो नेपालमा चाहिँ त्यो अगाडि विशेषण टाँस्न चाहिँ हामी चाहिँ माहिर छौँ के। अनि छोटा कविता भनिदिए, लामा कविता भन्छन्। अब त्यसो भए सानो मान्छे ठुलो मान्छे भन्ने त मान्छेको हाइट त विविध हुन्छ नि, अन्त मान्छे हो हामी तर्क गरेँ। अनि त्यो जोखिमको बिचमा मैले गरेँ। मलाई एउटा खुसी चाहिँ के लागेको छ दाजु भन्दाखेरि, यो मेरो जो अहिले मैले वाचन गरेँ नि यो यहाँबाट कविता, यी कविता म चाहिँ मेची महाकाली घुमिबस्दाखेरि मेरो पाठकहरूले मलाई कण्ठै सुनाइदिन्छन्। ती नमस्कार म महेश, यो स्योर हुन्छ। मलाई लाग्छ एउटा कविको लागि यो एउटा ठुलो प्राप्ति हो तपाईँको कविताहरू होइन। हो म बुझ्छु, लामो कविताले एउटा इन्भाइरोमेन्ट क्रिएट गर्छ, लामो कविताले एउटा हिस्ट्रीको ल्यान्डस्केप पनि क्रिएट गर्ला, एउटा अलिक धेरै कुराहरू भन्न सकिन्छ। यसमा चाहिँ कला देखाउने चाहिँ ठाउँ छैन कि मेरो कवितामा चाहिँ। अनि यहाँ कहाँ बिम्ब खोज्ने, कहाँ प्रतीक भन्ने कुरो गोली हान्न सक्यो कि हेर्नुहोस्। म अब मेरो कामै लामा कविताहरू पढ्यो भने हो, म ती लामा कविताहरूप्रति अत्यन्तै मेरो धेरै सम्मान छ र सबभन्दा बढी चाहिँ मेरो ईर्ष्या छ। त्यो काम जो म जति कन्दा पनि गर्न सक्दिनँ,
त्यो दाइहरूले त्यसमा यत्रो विरासत कसरी खडा गर्नुभयो। अलि म फास्ट फुड सिन्ड्रोमबाट पनि ग्रसित भएँ कि जस्तो लाग्छ। किनकि मैले देवकोटा भनौँ अब होइन, हरिभक्त कटुवाल कविता पढ्दै पढ्दै लान्छु, अनि भोलिपल्ट त्यो हरिभक्तको कटुवालको कविता रिकल गर्न बस्दा तिनै 2-4 लाइन रिकल गर्छु कि जो हुक्ड भयो मेरो दिमागमा बसे होइन। पाठशाला जान्न म त्यहाँ इतिहास पढाइन्छ मरेका दिनु, त्यो चाहिँ बस्छ, अन्त चौथो लाइन चाहिँ बस्दैन। अनि मैले यसो सोचेँ जो बस्छ त्यही मात्रै दिने एउटा अभ्यास गरौँ होइन। र यी चिजहरू प्रवीणजी होइन, मैले यी मेरो शक्तिबाट भन्दा पनि मेरो कमजोरीहरूबाट ग्रसित भएर यो आकारमा आएका हुन्। र कमजोर चिज यसरी खुम्चिन्छ र यसबाट जो हाम्रो मानक कवितालाई अलिअलि आँच त आएकै हो, आएको प्रति मैले सबै नै क्षमा याचना गर्छु। अर्को एउटा चाहिँ मैले के देखेँ भने लोभनी मान्छेको डिजिटल वर्ल्ड छ होइन। म त युनिभर्सिटीको मास्टर, मेरो पहिलो अडियन्स नै मेरो विद्यार्थी, पहिलो अडियन्स नि त। अनि छोटो कविता लेखो भने चाहिँ ठ्याक्क त फेसबुकको स्ट्याटस आउने त स्पेस हुन्छ नि, फोटो ठ्याक्क हटाउँदो रहेछ हेर्नु है यो। अनि कसैले फोटो बनाएर हालिदिन्छ, कसैले के बनाएर हालिदिन्छ, कसैले वाचन बनाएर हालिदिन्छ। अहिले सबभन्दा बढी फाइदा त टिकटकले पो गरेको थियो ठ्याक्क। अब यो डिजिटल समयसँग पनि कम्प्याटेबल हुँदो रहेछ है यो होइन। अब फेसबुक कविता लेखेँ कि मैले गरेँ यस्तै भने त्यो न, तर इफ यु राइट त्यो एउटा एकदमै ओजनदार घनत्वपूर्ण कविता तपाईँले लेख्नुभयो भने नि त्यसले गर्छ है त्यसले काम। र एउटा खुसीको कुरो अथवा दुःखको कुरो पनि भनौँ होइन, अहिले नेपालमा युवाहरू यस्तो आकारको धेरै कविता लेखिरहेका छन्। तपाईँहरूले यसो फेसबुकमा सुराकी गर्नुभयो भने होइन, कुनै दिन भगवान् मसँग खुसी भएछन् भने उनलाई म मान्छे हुने वरदान दिन्छु, एउटाले कविता लेख्यो होइन। यो बढाउँदै लग्यो भने उसले यहाँ के बढाउँछ त भन्दाखेरि मैले बुझेँ भगवान् हुन त कति सजिलो छ होइन। एउटा ढुङ्गो अलिकति आकार लिएको भइदियो मन्दिरमा लान्छन्। मान्छे हुनु त कम जटिल छ। अथवा मान्छे भएर हामी सुख दुःख आँसु हाँसो उच्छ्वासको जो अनुभूति गर्छौँ एउटा भगवान्ले गर्छ र ऊ त मन्दिरमा कैद भएर बस्छ बिचरा। यो व्याख्या गर्छ होला उसले के, अनि उसले यो व्याख्या गरिदिएपछि ऊ प्रेडिक्टेबल हुन्छ। उसले आफ्नो कविताको कवि भन्दा पनि ऊ व्याख्याता बढी हुन्छ। बरु त्यो जोखिममा उसलाई पार्नु भन्दा त भाइ यो तिम्रो कविता यहीँ सक्यो भनिदियो। अब मलाई अहिले कण्ठ छ एकजना मोहन सङ्ग्राम भन्ने भाइको कविता हो यो, कि कुनै दिन भगवान् मसँग खुसी भएछन् भने उसलाई म मान्छे हुने वरदान। वाउ लाग्यो। अनि यस्ता यस्ता के छन्। मैले माफ पनि मागेँ, क्षमा पनि मागेँ, अलिअलि घुमाउरो पाराले डिफेन्ड पनि गरेँ, पोलिटिकल्ली डिप्लोमेटिकल्ली तपाईँको कविताको उत्तर दिएँ। यस्तो छ। एनी क्वेसन? अब यो फोरम अन्य कविहरूलाई हस्तान्तरण गर्छु। दोस्रो सुनौ, उहाँहरूको सुनौ, अनि म फेरि अरू केही कविताहरू भन्छु, अनि फेरि तर्क पनि गरौँला। अहिले चाहिँ डर लाग्यो, अघि चाहिँ त्यति लागेको थिएन। अहिले सिक्किमका कविता सुनेपछि डराएँ साँच्चै। संरक्षण। आँखैमा टेकेर गयो समय, आँखैमा टेकेर गयो समय, नानीभित्र बचेका केही शिशु सपनालाई हत्केलाले छेकेर जोगाइराखेको छु। हल्ला नगर्नु ल, सपना बिना त मर्नुमा पनि कुनै सार हुँदैन। पहाड, नदी र म, ऊ त्यो पहाड नडगेरै अजर अमर भयो। त्यो पहाड, त्यो नदी नजमेरै अजर अमर भयो। म भने न जम्दा पहाड बने, न बग्दा नदी।
दोधार सानो छँदा जता टेके पनि ठुलाहरूको छाया टेकिन्थ्यो, हैकम टेकिन्थ्यो, हिँड्न डराउँथे। अहिले ठुलो भएपछि जता टेके पनि बालकहरूका आँखा टेकिन्छन्, सपना टेकिन्छन्, हिँड्न डराउँछु। किन हुँदैन आकाशमा कुनै पुल, कुनै बाटो? एउटा दार्जिलिङको कविता लेखेको छु, भक्कु गाली गरेर। दार्जिलिङ न्युयोर्क बनाउँदा पनि हुन्छ, यो कविता काठमाडौँकै पनि हुन्छ, यो थुप्रै दार्जिलिङको पनि हुन्छ। दार्जिलिङका घुम्तीहरूमा आफ्ना गोडाका एक पत्र छाला बेचेर मैले छोरीका लागि किनेका जुत्ताले चुई चुई आवाज गरिरहँदा सृष्टिको सबैभन्दा मिठो सङ्गीत सुन्छु। उसकी आमा आफ्नै विगत सुन्छु भन्छे, मेरी छोरीलाई त त्यो आश्चर्य सङ्गीत हो। दार्जिलिङ भने हरेक रात बाटा दो बाटामा त्यही धुन सुनेर निदाउँ भन्छ। दार्जिलिङ। रित्तो झोला। उनी बजार गइन्, रित्तो थियो हातको झोला। पसल पसल धाइन्, मूल्य सोधिन्, मस्तिष्क भरि ती मूल्यहरूको ध्वनि बिम्ब टिपिन् र त्यही विरहको गीत गाउँदै घर फर्किन्। उनको गीतसँगै हल्लिरहेको थियो उनको रित्तो झोला। धराप। धेरै पछि हेरिँदो रहेछ बुढाले बुढीलाई, बुढीले बुढालाई। के हेर्दा रहेछौ? हेर्दा रहन्छौ, दिनै पछि हेर्दा रहेछौ होइन। अनि त्यो चाउरिँदै गएको बुढो हुँदै गरेको चाहिँ अरूले पो देख्दा रहेछ। दिनै पछि हेर्ने रहेछ थाहै हुँदैन। पोरो गाले कता कता गाले भन्दा रहेछन्, कस्तो कपाल फुलेछ भाइ। तर मेरो श्रीमतीले कहिले देखेन। हेरेरै त बितायौं एकअर्कालाई पुरा 22 आधा जिन्दगी। सबै देख्न पनि त भ्यायौं मर्यादाका वर्जित र स्वीकृत किल्लाहरू। एक दिन कसो झिमिक्क गरेथ्यौ आँखा, चाल मारेर नेपथ्यबाट आएको समयले तिम्रो शिरभरि हिउँ फुलाएर भागेछ, मेरो शिरभरि तुषारो छरेर भागेछ। निर्निमेष पहरा दिएरै बसेका हामीले कसरी देखेनौ त्यो झर्दै गरेको हिउँ तिम्रो शिरमा, त्यो पर्दै गरेको तुषारो मेरो शिरमा। हेरेरै एकअर्कालाई खै के देख्यौ र हामीले, दिएर पहरा हर घडी खै के छेक्यौ र हामीले। शरणार्थी शिविरमा दुवैतिर थिए बन्दुकका नाल। शरणार्थी शिविरमा दुवैतिर थिए बन्दुकका नाल। एउटा बर्साउँथ्यो गोली, अर्को बर्साउँथ्यो तर्क र विचारहरू। कुनैबाट पनि तर निस्कदैनथ्यो देश, कतैबाट पनि आउँदैनथ्यो रोटीको एक अवशेष। शरणार्थी शिविरमा कुनै कविताले चाहिँ आफैलाई नि सुन्छ। यो शरणार्थी शिविरमा होइन, हामी यो फिल पनि गर्छौँ। जस्तो यो भेगमा हामी जो बस्छौँ होइन, यसले तपाईँ हामीलाई सिधै स्पर्श गर्छ। बन्दुककै श्रृङ्खला चल्यो। अब बन्दुकको कविता। कुख्याति बोकेर बाँचिरहेको छ निर्दोष बन्दुक। उसलाई चलाउने अधिकांश स्वेच्छाचारी हातहरू सुरक्षित छन् कि सत्तामा कि इतिहासमा? थुनामा परेका थोरै हातहरू दिमागमा बन्दुक उमारेर दिन काटिरहेका छन्। बन्दुक। फोन।
बा आमा व्यापार व्यवहार सबै यतै छ। सहरबाट बा आमा व्यापार व्यवहार सबै यतै छ, अब फर्कन्न होला। गाउँमा के नै छ र? बाले आमालाई हेरे र भने, हामी छौं त कान्छी, गाउँमा के रहेछ उसको सबै थोक। आमाले आकाशमा गुड्दै गरेको विमान हेरिन् र आँसु पुछिन्। फोन काटियो। नदी गीता यसो प्रवीणजीलाई रोएरै वा सही दिएरै नदी बन्न सक्छु भन्थे। रोएरै वा सही दिएर नदी बन्न सक्छु भन्थे। आधा जुनी गाएपछि नदी किनारमा अभाव, सन्तुष्टि र आक्रोशका गीतहरू बल्ल थाहा। नदी नै बन्न त हामीले कि पानी बन्नु पर्दो रहेछ कि खरानी। नदी गीता। माइतीको देश, चेलीहरूलाई माइतीको देश। चेलीले पल्लो डाँडामा उक्लेर गाइन् गीत। चेलीले त्यो पापी तुवालोले छेक्यो बरै माइतीको देश। घरबाट बुढा बाले भने, कहिलेबाट कमजोर देखिन थाल्यो हिमाल ढाल्ने मेरो माया जो तुवालोमा छेकियो। आफ्नै धड्कन छाम छोरी र त्यसैको मूल पहिले आएर आइज गर। माइतीको देश। स्थायित्व, यो चाहिँ पेम्बा सरलाई हामी यस्तो तर्क गर्छौं। स्थायित्वको कुरा गरिरहँदा तिमीले दुईचोटि आँखा झिम्क्यायौ। स्थायित्वको कुरा गरिरहँदा तिमीले दुईचोटि आँखा झिम्क्यायौ र प्रत्येक चोटि क्यामेराले तिम्रो भावभङ्गी फरक फरक देखायो। सम्बन्धहरू, हाम्रो प्रेमपूर्ण सम्बन्ध छ हैन? सबैको कस्तो राम्रो सम्बन्ध, कति प्रेम, श्रद्धा, भक्ति, त्यसकै कविता हो यो। सम्बन्धहरूको निर्वहनका लागि हामी हृदयमा प्रेम र विश्वास बोकेर हिँड्छौं। मस्तिष्कमा उनेर हिँड्छौं गुणको सम्झना। काँधरमा बोक्छौं जिम्मेवारी र भरोसा र बोक्छौं हत्केलाभरि सहयोगको शपथ पत्र। मनको भित्री गोजीमा कतै क्याल्कुलेटर र कैँची पनि अवश्यै बोकी हिँड्छौं। यो होइन भने होइन भन्नुहोस् है। अनमोल जिन्दगी। हाट बजारमा सस्तो चीज खोजेरै वा हरेक खरिदमा मूल्य घटाएरै त बित्छ अधिकांश मान्छेको अनमोल जिन्दगी। बाँकी छ कविता। हाट बजारमा सस्तो चीज खोजेरै वा हरेक चीजको मूल्य घटाएरै त बित्छ अधिकांश मान्छेको अनमोल जिन्दगी। जीवन अनमोल। गाउँदै गाउँदै हामी पल पल मूल्यहरूको पहाड ओर्लिरहेका छौं र खरानीको पहाड चढिरहेका छौं। घाम शीर्षकको कविता छ। अब धेरै बोर गर्दिन, अब 4-5 वटा। घाम। उहिले अब फ्रेशली मेरिडहरूलाई पनि सम्बोधन गर्छ कविताले हैन? अथवा मेरेज प्लान भएकालाई पनि, अथवा पुरानै मेरिडहरूलाई पनि समावेशित। उहिले बाबाको घरमा छँदा कति ढिलो अस्ताउँथ्यो घाम। सबै काम सकेर पनि धेरै बेर खेल्थ्यौं हामी हाराबारा बरपिपल डाँडामा। अहिले खसमको घरमा हुँदा कति छिटो अस्ताउँछ घाम। असरल्ल छोडेर आँगन र जुठेल्ना भरि काम छरिदिन्छ अँध्यारो मैले कुरी बस्ने बरपिपल डाँडामा। घाम। पूरक कविता।
यो कविता चाहिँ रूपा तामाङलाई डेडिकेटेड। कारण छ पूरक कविता कम्प्लिमेन्ट्री पोएम। उनले पत्रमा लेखे, तिम्रा आँखा सागर हुन्, त्यहाँ सागरमा जस्तै नुनिलो पीडा छ, निलाम्य गहिराई छ, चिर शान्ति छ र मेरो प्रतिबिम्ब हटाउने ऐना छ। उनले पत्रमा लेखे। जवाफमा मैले पूरक कविता लेखी पठाएँ। समुद्रमा ज्वार भाटा पनि उठ्छन् र कहिलेकाहीँ ज्वालामुखी पनि फुट्छ। यो चाहिँ पूरक कविता। जिन्दगी एक भग्न चित्र। कुनै कुनै अलि लाम पनि छ प्रवीणजी। एउटा सान्त्वना नि मलाई आफैलाई, यति गरे यस्तो गाली खाइले नि। जिन्दगी एक भग्न चित्र। समयले धेरै खोज्यो आफैसँग हिँडाउन, समयले धेरै खोज्यो आफैसँग हिँडाउन। हिँड्न नचाहेपछि किनारमा कतै छोडेर गयो ऊ। रातमा पनि जुन पठाएर आकाशले खोजेकै हो उजिल्याउन मुहार, तर आफ्नै हत्केलाले अनुहार छोपेपछि ऊ पनि लाग्यो ताराहरूको देशतिर। अहिले किनारमा केवल खाली ढुङ्गाहरू छन्, अहिले किनारमा केवल खाली डुङ्गाहरू छन्, माझी छैन, केही पाइतालाका डोबहरू छन्, मान्छे छैन। ऊ पर अन्त्यहीन मरुभूमिको बिचैबिच जिन्दगी समयको वापसी कुरेर बसिरहेको छ। जिन्दगी एक भग्न। चिसो मृत्यु र चैते फुलबारी। अलिकति म चाहिँ बाहिर चाहिँ जति रुखो खरो टाइपको देखिन्छु, तर आफ्नै कथाहरूमा चाहिँ धेरै भग्नताहरू छ। जीविका दिदीलाई त धेरै कुरा थाहा छ। विगत 10 वर्षमा धेरै पीरहरू मेरो वरिपरि आयो हैन। धेरै कुराहरू जो फेरि प्राप्त हुँदैनन् ती गुमाए। तरै पनि अगाडि आउँदा चाहिँ शिर चाहिँ उठाएरै आए आफ्नो पीडाहरू। तर ती चिजहरू अलिअलि गर्दै कवितामा चाहिँ छिर्दा रहेछ। त्यो एउटा अनकन्सियस माइन्ड चाहिँ पोखिँदो रहेछ। अनि सबभन्दा नाङ्गो त मान्छे सिर्जनामै हुँदो रहेछ। अनि मैले त्यस्तो एउटा चिसो मृत्यु र चैते फुलबारी। धेरै पल्ट मेरो पिँढीमा सर, धेरै पल्ट मेरो पिँढीमा बास बस्न आयो मृत्यु। धेरै पल्ट मेरो पिँढीमा बास बस्न आयो मृत्यु। अँध्यारोमा भित्र पनि चियायो कहिलेकाहीँ, तर बास सधैँ फुलबारीमा बस्यो। सधैँ बिहान फुलबारीमा कलिला फुलहरू च्यातिएका भेटिन्थे। मलाई थिएन थाहा उसलाई कलिला फुलहरू बढी मनपर्छ। एक दिन चैतमा खडेरी लागेको बेला आएछ ऊ, चियाएछ भित्र। सधैँ चाहिँ मेरा सुस्केराहरूमा नभेट्दा कुनै पनि सौन्दर्य पुनः फुलबारीतिरै लागेछ। तर हठात चैते खडेरीले सुकाएको बारीमा एउटा पनि फुल नभेट्दा टिपेर हिँडेछ हाम्री सुन्दर छोरी दुष्ट मृत्यु। बिदाई बिदा हुने बेला भयो मेरो। बिदाई भन्दा अगाडि हाट बजार सुनाउँछु र मात्रै बिदाई सकिगयो हैन। हाट बजार। घामले लाखौं योजन परबाट पठाएको उज्यालो र न्यानोपन बाटैमा बेचेर खाएनन् ती किरणहरूले। घामले हजारौं योजनबाट पठाएको उज्यालो र न्यानोपन बाटैमा बेचेर खाएनन् ती किरणहरूले। बादलले माथिबाट पठाएको जलराशि बाटैमा पिएनन् त वर्षाका धारहरूले। दिएरै नदी सुकेको पनि सुनिन, आकाश झुकेको पनि सुनिन। को हुन् त्यो पर दरबारको ढोक्कैमा आफ्नै छाया पनि पोको पारेर गाजल बनेर बेच्नेहरू। आफ्नो माया पनि कौडीको मोलमा लिलाम गरेर बाँच्नेहरू र दरबार पछाडि आफ्नै भावी चिहानमा पनि तारबार लगाएर बाँच्नेहरू। हाट बजार। सरकार, यहाँ पनि सरकार छ, सबैतिर हाम्रो पनि छ। मानेघाट भन्ने कुनै ठाउँ छ, काल्पनिक ठाउँ। मानेघाटमा
नाग देवता निस्किए रे भन्ने सुनेकै दिनदेखि हो मैले धाएको। खाली हात कहिल्यै गइन, केटाकेटीका पेट काटेर पनि देवताको खातिरदारीमा चुकिन। एक दिन घाटेले मेरो हातमा क्षय रोगको औषधि थमाइदियो र भन्यो आफू पनि खानु केटाकेटीलाई पनि दिनु, अब यहाँ नआए पनि हुन्छ। सरकार, बजार, यो हामी सबैलाई हाट बजारमा नचिनेका आँखाहरूको छेकबार आँखैले पन्छाएर हिँडे, नचिनेका आँखाहरूको छेकबार हातैले पन्छाएर हिँडे, चिनेकाहरूको किल्ला तोड्न नसकेर आजसम्म मुख छोपेरै हिँडिरहेको छु। नचिनेकाले देख्नु न के मतलब हुँदो रहेछ। सबभन्दा जोखिम चाहिँ प्रवीणजी होइन, संदिग्ध ठाउँमा पनि गइन्छ नि त कहिलेकाहीँ होइन, चिनेकाले चाहिँ देखिहाल्छ कि भन्ने बुढो। जिन्दगी छायाहरूको सम्राट, आँगनको बिस्कुन जिन्दगी, आँगनको बिस्कुन जिन्दगी समयले टिपेर खाइदिन्छ बिहाँ बिहाँ। वरिपरि छरिएको भुस टिपेर हामी आफ्नो अस्तित्वको किल्ला बनाउँछौँ र बन्छौँ छायाहरूको सम्राट। आँगनको बिस्कुन जिन्दगी, जिन्दगीकै नाममा। अनि अहिलेको बिदाई पढ्छु अनि बिदा माग्छु। हिउँचुरीको चुचुरोबाट तल हेरेँ, लाग्यो समुद्र जिन्दगीको नाम हो। समुद्रको सतहबाटै उँभो हेरेँ, लाग्यो हिउँचुली पो जिन्दगीको नाम हो। पहाडको बिचै बीच आफ्नै करङको निदाल हालेर एउटा सानो घर बनाएपछि, पहाडको बिचै बीच आफ्नै करङको निदाल हालेर एउटा सानो घर बनाएपछि, घरि उँभो घरि उँधो हेरेरै बाँचेको छु म हिजो आज, लाग्छ आरोह अवरोह चाहिँ जिन्दगीको नाम हो। अन्त्यमा बिदाई। जा जा जा, जहाँ तेरो हृदयको गीत छ त्यसै वनमा जा, जहाँ तेरो हृदयको गीत छ त्यसै वनमा जा। बाटोमा नकसाउनु आँसुका मोती, तल जहाँ जहाँ मान्छे छ त्यहाँ त्यहाँ हाट बजार छ। हत्केलामै थापेर तेरो संसार बेच्ने हतार छ। अचेल हाट बजारका आँखा आकाशमा हुन्छन्, अचेल हाट बजारका आँखा आकाशमा हुन्छन्। छुटेपछि पैताला जमिनबाट उच्छ्वासहरू दुरन्तका साथतिरै हुन्छन्। जा जहाँ तेरो पनि छ धरती आकाश, त्यही जा। रङ्गमञ्चबाट मान्छे फर्केपछि फेरि पनि तेरो आगमन, रङ्गमञ्चबाट मान्छे घर फर्केपछि फेरि पनि तेरो आगमन हुने नै छ। अहिलेलाई जा, तेरो हृदयको गीत जहाँ छ त्यसै वनमा जा। थ्याङ्क यू सो मच फर हेभिङ मी हियर। पेम्बा सर जस्तो एउटा वरिष्ठ समालोचक, प्रवीण दाजु जस्तो कवि, किरण सर जस्तो सङ्गीतज्ञ, तुमी सर जस्तो अब दिदीहरू, मेरो समकालीन साथीहरू, यहाँका आगो उकल्ने कविहरूको बिचमा धेरै चिज छोटा केही चिज लामा पनि कविताहरू सुनाउन पाएँ। यो सिक्किमले दिएको प्रेम सदैव राख्नेछु। ममाथि सिक्किमको मोहियानी हक लाग्छ, त्यसका पृष्ठभूमि मैले अघि भनेको छु। आफ्नै जस्तो सम्झिनु होला। जीविका दिदीले ल यो भूमिका लेख्नु पर्यो भन्नुभयो, लेखेँ। रेमिका दिदीले भन्नुभयो, लेखेँ। कनेक्ट हुन खोजिरहेको छु। तपाईँहरूले चाहिँ मलाई यो गर त्यो गर भन्ने अधिकार राख्नुहुन्छ, किनकि यो पोलिटिकल नेसनल बााउन्ड्रीमा म विश्वासै गर्दिनँ। मेरो निर्मिति पनि अलिक कसमोपोलिटन टाइपको भयो। म सबैतिर डुल्दै हुर्केँ। मेरो एजुकेसन पनि अलिकति सात सिमानालाई डिकन्स्ट्रक्ट गर्ने खालकै भयो होइन। अब यो म यताको पनि हुँ उताको पनि हुँ भन्न त कहाँ पाइन्छ भन्ने पनि प्रश्नहरू आउलान् होइन। त्यो एउटा प्राविधिक, त्यो चाहिँ एउटा टेक्निकल क्वेसन हो होइन। एउटा कविलाई
कुन सिमाना कुन साँध होइन, कुन देश कुन विदेश त छैन। हामी एउटा वैश्विक परिवारको कल्पना गरेर प्रेम पुसन्दान गरेर हिँड्ने मान्छेहरूलाई र हृदय तह मेरो चिन्तनमा पनि त्यो नेपाल उसका डिस्को यो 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 ट्र्यापमा म कहिल्यै पनि थिइनँ। मेरो कुनै लेखनमा पनि बोलीमा चिन्तनमा नोवेयर यो प्यारोकियल थिङ्किङ चाहिँ कहिले पनि छैन। त्यसैले आफ्नै भाइ छोरा सम्झेर यो गर भनेर अराउने अधिकार सिक्किमले पूर्ण रूपमा राख्छ र मेरो बलबुताले भएसम्म त्यो जिम्मेवारी वहन गर्ने प्रतिबद्धता पनि गर्छु।